को बँदेल हो यो चाहिँ सिङ्गै बँदेल बाफ्रे बाफ असारे महिना सिमसिमे पानी परिरहेकै छ नि। हेलो नमस्ते वेलकम टु आवर ब्लग मिस्टर ब्लग। आज चाहिँ हामी तर्फ लाग्दैछौँ नाइट क्याम्पिङको लागि। अनि आज चाहिँ हामीसँग हुन्सो भाइ अरू भाइहरू चाहिँ गइसक्यो अनि एन्जल भाइ। आज चाहिँ हामीसँग निर्मल सर पनि टाइम म्यानेज गरेर आउनु भएको छ। आज चाहिँ हामी कहाँ जाने निर्मल सर? आज हामी माझीस्टार जान्छौँ र अझै ढिलो भइसकेको पनि छैन। 4:30 मा हामी यहाँबाट मुभ हुनु लागेका छौँ। अनि अब गाइजहरू हाम्रो सानो भाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ। उहाँहरूले तर एउटा क्याम्पिङको चाहिँ एउटा फिक्सेसनको कामहरू र हामीले एउटा स्पेसली एउटा पर्कको चाहिँ आज विशेष यहीँबाट हामीले बनाएर फुल तपाईँको लगभग त्यसलाई डल्लै चाहिँ हामीले के गर्न आँटेको छौँ, बोइल गरेर यहाँबाट लगेको छौँ र तल गएर चाहिँ हामीले त्यसलाई चट्ट बनाएर आजको चाहिँ क्याम्पिङ त्यही गर्ने भनेर हामीले एउटा प्लानिङ गरेका छौँ। अनि वान्स अगेन अब हाम्रो रुट भनेको यही भाइब्सबाट सुरु हुन्छ एन्ड देन विल गेट डाउन टु माझीस्टार। तमोर रिभरको साइडमा बसेर चाहिँ हामीले आजको क्याम्प गर्ने प्लान गरेका छौँ। हामी चाहिँ यो बाइक पार्किङ गरेर लगभग यो माझीस्टारको सस्पेन्सन ब्रिजमा चाहिँ छौँ ठ्याक्कै। अब हामी 5 मिनटभित्र चाहिँ लगभग हाम्रो डेस्टिनेसन पुग्छौँ, जहाँ चाहिँ हाम्रो साथीहरू तैनात भएर अहिले हाम्रो परिकारको लागि स्पेसली एउटा पर्कको चाहिँ स्पेसल एउटा होल पर्क चाहिँ हामीले अब त्यसलाई बनाएर खाने चाहिँ एउटा प्लान गरेका थियौँ। अनि अहिले खोलामा अलिक चिसो पनि बढिसकेको छ, तर वी होप त्यो रमाइलोले गर्दाखेरि अब चिलिङ पार्टीले गर्दाखेरि अन्त हाम्रो चाहिँ आज चाहिँ प्रोग्राम एकदम राम्रो हुन्छ भन्ने मलाई लागिरहेछ। We have reached our destination। यहाँ चाहिँ एउटा बोडल हाउस, स्पेसल एउटा बोडल हाउस छ, हाम्रो यहीँको लोकल भाइहरूले चाहिँ चलाउनु भएको छ। एउटा इट्स अ गुड प्लेस वे यु क्यान इन्जोय होइन। साइडमा तपाईँको हेवा अन द राइट अनि अन द लेफ्ट वे हेभ तमोर। अब यु क्यान कम हियर। हेर्नुहोस् कति राम्रो रास्ताको उयो छ। अनि एउटा कस्तो एकदम सेन्सिबल ठाउँ जहाँ चाहिँ यु क्यान गेट अब तपाईँको मेडिटेसन गरे जस्तो ठाउँहरू छ यहाँ। अनि हाम्रो चाहिँ यो होटलभन्दा अलिकति तलतिर चाहिँ हाम्रो एउटा क्याम्पिङ साइट छ। इट्स अन द बिच अफ तमोर रिभर। अनि विल इन्जोय द्याट दिस आफ्टरनुन एन्ड विल हेभ अ क्याम्प राइट देयर एन्ड विल इन्जोय अ लट।
थोरै ठ्याक्क भरे पाकिसकेपछि मसला ल अहिले चाहिँ हाम्रो यहाँ साथीहरूले चाहिँ बेलुकाको सेक्वा चाहिँ पुरै डलाइ पर्क सेक्वा हुँदैछ। यसमा चाहिँ एकदम मेहनत भइरहेछ। यसलाई चाहिँ के भनिन्छ? यसलाई चाहिँ के त सानो खालको बँदेल हो यो चाहिँ सिङ्गै बँदेल। बाफ्रे बाफ। थोरै थोरै हाल्नु यस्तोरी लप हाल्न हो त्यसरी होइन केक पनि हालेर म हाल्ने फर्स्ट टाइम बँदेलको मासु खान पाइयो। सबैजना एक्साइटेड खानलाई। हाम्रो अलवेज हिरो भाइ यहाँ कपुरी भाइ लागि परेको छ आज चाहिँ भित्र पनि यो चाहिँ लाइफ टाइम एक्सपिरियन्स होला जस्तो छ। सक्सेस अलिक खेल्नुपर्छ होला कतादेखि घुमाउने हो अलिक यता धेरै त उसिनेछ नि त मासु पनि दाउरा पनि कस्तो खालको हालेको कसले हाले गाउँमा कार्यक्रम गर्ने निर्णय गरेका छौँ। ठिक छैन? त्यस कार्यक्रममा तिमी दुईजनाले व्यवस्थापन गर्ने है। तिमी दुईजनाले त्यसको कार्यक्रमको लागि पैसा उठाउने, चन्दा उठाउने र त्यो कार्यक्रममा लगन कहिले जुर्नी हो अब झ्यापै आँटेर जङ्गल काटेर अब झ्यापै आँटेर जङ्गल काटेर आमामा बबाल बबाल केल्भिन। माया यसै मर्छ कि मुटु रुन्छ असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी असारे महिना सिमसिमे पानी परिरहेकै छ नि रुमालै दिउ त हराइ जाला फुल दिए लाउला यही जानी तिमीलाई उपहार भयो सँगै जीवन बिताउला रुमालै दिए हराइ जाला फुल दिए लाउला यही जानी तिमीलाई उपहार भयो सँगै जीवन बिताउला म बजाउँछु मोरली तिरे तिमी नाच्छ फेरि भाइ दोजेहरू अलिकति ढिलो आयो। दोजेहरूको लागि हामीले के प्लान गरेको छ है? हामीले त्यहाँनिर स्पेशल छाडीमा हाल्ने प्लान गरिरहेको छौँ होइन अहिले तपाईँले ल्याउनु पर्यो है त त्यो चाहिँ ल ओके ल लेट्स सी है के हुन्छ। ओके सपोर्ट सबैको हुन्छ होइन तर मेन क्यारेक्टर तपाईँ दाइ तपाईँले चाहिँ सपोर्ट गर्नु पर्यो है त्यहाँ हाल्नुमा चाहिँ दोजेर मलाई बिचमा राख्ने हामी साइड रोल सबै फुक्छ लु जाउ त पर होइन म परबाट भिडियो गर्छु है। भन्दा मानेन म परबाट भिडियो गर्छु है। ल ल ल ल मेन हिरो चाहिँ हाम्रो विवेक है त। मेन हिरो विवेक कि फेरि पुष्पाको अब टाइम फर दी भिडियो सुट हैन। रेडी रेडी
रेडी कमान कमान म्युजिक यस्तो भएको थियो हामीले चाहिँ धोजुलाई उयो स्क्याम हान्नु थालेको खोजेको विवेकलाई चाहिँ तर हाम्रो साथी नै पर्यो होइन तर म परेँ क्या के मन्दिर परेको के गर्नु बाध्य भयो